SuperSoco TC Max SuperSoco अथवा भीमोटोको प्रिमियम इलेक्ट्रिक बाइक SuperSoco TC Max यो एउटा पावरफुल इलेक्ट्रिक बाइक हो र हेर्दा पनि एकदम राम्रो देखिने। यसमा 5 किलोवाट पावरको मोटर दिएको छ र 75 भोल्टको ब्याट्री दिएको छ। यस बाइकले 170 Nm को टर्क जेनेरेट गर्छ भने टप स्पिड भनिएको छ 110 km/h। पावरमा यो बाइक एकदम पावरफुल रहेको छ र ब्याट्रीको कुरा गर्नुपर्दाखेरि 75 भोल्टको ब्याट्रीले 110 किलोमिटरको रेन्ज दिन सक्ने भनिएको छ। यो बाइक 5 एम्पियरको चार्जरले 5 घण्टामा फुल चार्ज हुने भनिएको छ। यो इलेक्ट्रिक बाइकमा 3टा राइडिङ मोड दिएको छ र राइडिङ मोड अनुसार पनि रेन्जमा फरक पर्नेछ। यस बाइकको डिजाइन क्याफे रेसर जस्तो देखिने स्क्रैम्बलर लुकमा देखिन पाइन्छ। यस इलेक्ट्रिक बाइकमा सबै LED लाइट्सहरू प्रयोग भएको छ र अगाडि सेमी एनालग सेमी डिजिटल क्लस्टर दिएको छ। सबको कुरा गर्नुपर्दा अगाडि अपसाइड डाउन टेलिस्कोपिक फक दिएको छ र पछाडि हाइड्रोलिक मोनोसक एब्जर्बर दिएको छ। TC Maxमा पावर र सेफ्टी दुवै कुराको ध्यान दिएको छ भने अगाडि पछाडि डिस्क ब्रेकको साथ कम्बाइन्ड ब्रेकिङ सिस्टम पनि दिएको छ। यदि हजुरहरू एउटा भरपर्दो इलेक्ट्रिक बाइक अथवा स्कुटर हेरिरहनुपर्छ भने SuperSoco TC Max एउटा राम्रो अप्सन रहेको छ। यस बाइकको अझ डिटेल इन्फर्मेसन हाम्रो वेबसाइटमा रहेको छ। हेरेनविथ वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। केही क्वेरी छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।